Yeah. Jai Messi, good morning. Good morning, everyone. Praise the Lord, everyone. अनि कस्तो हुनुहुन्छ? How are you all? हामी नेपालको पोखराबाट We are from Nepal, Pokhara. अनि नेपाली भिडियो बिजेको यात्रा लिएर आइरहेका छौं। This is Nepali video, Journey of Victory. अनि यहाँलाई स्वागत छ। We welcome you all. अनि नेपालको मौसम चाहिँ अहिले गर्मी सिजन हो। The Nepal, this is the time of summer season in Nepal. तर पनि हामी अझै जाडोको महसुस गर्दै छौं। But we're still feeling as winter season. यसपालि चाहिँ अनौठो भएको छ नेपालमा। And this is pretty weird. अनि हामीले अस्तिको हप्तामा चाहिँ तपाईहरुको बीचमा विश्वासको शक्तिको बारेमा केही कुराहरु छोटो छलफल गरेका थियौं। We discussed a little bit about the power of faith in the last week. अनि मर्कुस 11 को 20 को छ मर्कुस 11 च्याप्टर 20 देखि हामीले 26 सम्म हेरेका थियौं। And we looked at from Mark chapter 11 verse 20 to 26. हजुर यसपालि पनि हामी यहीबाट हेर्ने छौं विश्वासको शक्तिको दोस्रो भाग। And we are going to read from here as well today as well. फेरि पनि म पवित्र बाइबलबाट पढेर सुनाउने छु हजुरहरुलाई। हजुरहरुले पनि आफ्नो ग्याजेटमा पवित्र बाइबलबाट हेर्न सक्नुहुन्छ। And again I'm going to tell you this word of God and read it for you. You can also look it from your Bible or your gadget. हामीले बोल्दिनौ। बिहान त्यहाँबाट पहिलाकै बाटो जानु हुँदा The next morning as they passed by, उनीहरूले त्यस अन्जीरको रुखलाई नजिक जरैबाट सुकेको देख्नुभयो। By the fig tree he had cursed, the disciples noticed it had withered from the roots of. अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने रब्बी हेर्नुहोस् तपाईले शराब दिनुभएको अन्जीरको रुख त सुकेछ। Peter remembered what Jesus had said to the tree on the previous day and exclaimed, "Look, Rabbi, the fig tree you cursed has withered and died." अनि 22 मा यस्तो लेखिएको छ। And in 22 it has written there. येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो परमेश्वरमा भरोसा राख। Then Jesus said to the disciples, "Have faith in God." अनि परमेश्वरमा भरोसा राख। Have faith in God. अनि साच्चै म तिमीहरूलाई भन्छु I tell you the truth. कसैले आफ्नो हृदयमा शंका गर्दैन र I tell you the truth, you can say to this mountain, "May you lift it up and throw into the sea." अनि आफूले भनेको कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। I tell you the truth, you can say this to say to this mountain, "May you lift it up and thrown into the sea," and it will happen. But you must really believe it will happen and have no doubt in your heart. यसकारण म तिमीहरूलाई भन्दछु तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख त्यो तिमीहरूको हुनेछ। I tell you, you can pray for anything, and if you believe that you've received it, it will be yours. But यसलाई चाहिँ नि पक्का विश्वास भन्छ। And this is what you call a true believer. एकदमै साँचो विश्वासी भन्छ यस्तो विश्वास गर्नेलाई। And the people who believe like this are known as the true believers. अनि परमेश्वरले खोज्नु भएको विश्वासीहरू पनि यस्तै हो। The believers that God is searching is this kind of believer. अनि 25 र 26 मा पनि यस्तो लेखिएको छ। And in 25 and 26 it is written there. जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर। But when you are praying, first forgive anyone you are holding a grudge against. ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदेऊन्। So that your Father in heaven will forgive your sins too. तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। But if you don't forgive, the Father in heaven will also not forgive you. हालेलुया। Hallelujah. हामीले आज पनि विश्वासको शक्तिको बारेमा छलफल गर्दै छौं। We are also discussing about the power of faith today. एक दिन
येशूलाई पृथ्वीमा सेवाकाईमा जाँदै गर्नु हुँदाखेरि भोक लागेको थियो, अन्जिरको रुखमा केही पनि देखेन। अनि उहाँले तिमीले अबदेखि तिमीले यो रुखबाट केही पनि फल्ने छैन भनेर एक शब्दको श्राप दिनुभएको थियो। अनि पछि फर्किँदाखेरि भोलिपल्ट चाहिँ उहाँहरूले त्यो रुखलाई चाहिँ सुकेको पनि देखेको हुनाले चेलाले भनेको छ त्यो कुरा। And while God was going to preach, he cursed a tree. When he was hungry, he saw a fig tree, and the fig tree didn't grow any fruits, and he cursed that fig tree to never grow fruits. And at that day, the disciples noticed. हामीले यसको बारेमा अस्ति पहिलो भागमा छलफल गरिसकेका छौं। And we already discussed about this in the first part. अहिलेको हाम्रो आजको विषय छ हाम्रो जीवन, मानिसको जीवन सधैँभरि हामीले सोचे जस्तो चाहिँ कति पनि हुँदैन। Today our topic is the thing that people think is not like everyone's. अनि मानिसले सोचे जस्तो सबै कुरा नहुन पनि सक्छ। And humans think what humans think will not always become true. अनि किनभने कति पटक मानिसहरू असल भएर पनि उसको समय र परिस्थितिहरू खराब भइदिन्छ। And while the human being or the person is nice, but his time and his time is bad. And situation also. And his situation becomes wrong. And the situation and the time becomes wrong sometimes. Sometimes चाहिँ नि कहिलेकाहीँ चाहिँ नि मानिसले आफूले नसोचेको कुराहरू पनि भइदिन्छ। And sometimes the unthinkable will happen as well. अनि तर मानिसको जीवनमा आफूले पहाड जस्तो समस्याहरू अरूलाई बाँड्न पनि नमिल्ने, अरूलाई देखाउन पनि नमिल्ने, तर हाम्रो अगाडि चाहिँ एक किसिमको पहाड जस्तो खडा भइदिन्छ समस्याहरू। Sometimes like our worries has become like a mountain. We can't tell it to anyone. We can't request to anyone. We can, but it is like a mountain. Mountain, हैन? Yes. अनि पहाड जस्तो समस्याहरूको लागि पनि हाम्रो जीवनमा खडा भइदिएको बेलामा हाम्रो विश्वासलाई चाहिँ नि ठुलो बनाएर यसुले भन्नुभएको छ यो पहाडलाई चाहिँ हटेर समुद्रमा खस भन्ने खालको त्यो टाइपको त्यो लेभलको विश्वास हामीमा हुनुपर्छ भन्ने कुरा यसुले आफ्नो चेलालाई भन्दै हुनुहुन्छ। And we need to have the faith that the mountain go sent to the sea will happen. We need to have that kind of faith in God. So that is what he teach to the disciples. यसकारण तिमीहरूलाई भन्दछु भनेर 24 को वचनलाई हामी हेर्ने छौं। यसकारण म तिमीहरूलाई भन्दछु तिमीले प्रार्थनामा जेसुकै मागे पनि सो पाएका छौ भनी विश्वास गर, त्यो तिमीहरूको निम्ति हुनेछ। And in verse 26 it has verse 24. In verse 24 it has written there, I tell you, you can pray for anything, and if you believe that you have received it, it will be yours. Amen. हजुर, अनि हामीले चाहिँ प्रार्थना गर्नुभन्दा अगाडि, हामी प्रभुको सामु जानुभन्दा अगाडि हाम्रो जीवनमा त्यस्तो केही कुराहरू छ भने, हामीले क्षमा गर्नुपर्ने कुराहरू छ भने पहिला हामी क्षमा गर, नत्र भने तिम्रो पनि परमेश्वरले तिमीले पनि कति नजानिदो तरिकाले पृथ्वीमा पाप गरेको हुन सक्छ अनि तिमीलाई चाहिँ क्षमा हुँदैन भन्ने कुरा आज हामी दुईटा कुरामा डिस्कस गर्ने छौं। And we will discuss in two things, and one is that if you before you prayed with God, if you have hold a grudge against someone, you need to forgive him, because if you don't forgive him, you may have done some sins without you noticing it. So if you forgive it, the Father in heaven will forgive you. If you don't forgive the person you have hold a grudge against, the Father in heaven will also not forgive you. अनि हामीले आज दुईटा विषयमा एकदमै फोकस गर्दै छौं। त्यो के हो त भन्दाखेरि हाम्रो जीवनमा आउने समस्या, बिरामी, अभाव, घटी कमी, ऋण, हैन, हरेक किसिमको बन्धनहरुको पहाडहरु हाम्रो जीवनमा हुन सक्छ। तर त्यो बन्धनहरुलाई तोड्नको लागि हामीले मर्कुस 11 को 24 वचनलाई त्यो लेभलको वचनमा हामी विश्वासका साथमा हामी प्रार्थना गर्दै प्रभुको आज्ञाकारितामा हिड्यौं भने
हामीले यो पहाडहरूलाई हटाउन सक्छौं भन्ने कुरामा हामी फोकस गर्दैछौं. And we are focusing in we need to have the belief that Jesus is talking about in verse 23 and 23 and 24 as well. And we are going to focus on this. And the problems that are coming and the sickness, the illness problem are coming. We need to have the belief to cure them as well. अनि कति पटक चाहिँ हामीले चाहिँ त्यो विश्वासको कमीले गर्दा हामी विश्वासीहरू पनि जीवनमा लडिरहेको अवस्थाहरू छ. And because we have low faith, the believers are also falling. त्यसकारण येशूले उहाँको चेलाद्वारा हामी संसारमा भएको सबै परमेश्वरको छोराछोरीहरूलाई यो सन्देश दिनुभएको छ कि हामीले आफ्नो पहाड जस्तो समस्याहरूलाई पनि हामी हटाउन सक्छौं विश्वासद्वारा. And God has taught us through this verse is that we can even destroy the mountain level problems if we have that kind of belief. Faith. If you have that kind of faith. अनि अर्को कुरा एउटा क्षमाको विषयलाई लिएर म तपाईहरुको बीचमा बोल्दै छु. And I'm also going to talk about the forgiving. अनि जीवनमा हामीले कति पटक क्षमा दिन सकिरहेको हुँदैन. We can't give forgiveness in sometimes in our life. सानो सानो आफूभन्दा सानोहरूले हामीलाई गल्ती गर्यो भने हामी क्षमा गर्दिन्छौं. आफूभन्दा ठूलोले गल्ती गर्यो भने हामीले क्षमा गर्न सक्दैनौं. If someone smaller than us, if they do something, we can forgive them. But if someone bigger than us, if they do something, we can't forgive them. कहिलेकाहीँ चाहिँ हामी आफूभन्दा ठूलो व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ जानी गरेको हो भनेर हामीले क्षमा गर्न सक्दैनौं. And sometimes because they are big, they have done it with knowing it, they have done the sin, so we can't forgive them. अनि हामीले चाहिँ यो क्षमा गर्ने तरिका म आज तपाईलाई भन्ने छु. But I'm going to talk about the forgiving thing. अनि कहिलेकाहीँ चाहिँ हामीले यसरी आफ्नो हातलाई पेटमा राखेर Sometimes if we take our hand and put it in our stomach, अनि हामीले आफ्नो बचपनदेखि अहिलेको आजको दिनसम्म कसैले मलाई हर्ट गरेको छ भने, मलाई मेरो जीवनमा धोका दिएको छ, मलाई चोट पुर्याएको छ भने म येशूको नाउँमा म त्यसलाई क्षमा गर्छु भनेर भन्न सक्नुपर्छ. And while keeping our hand in our stomach, we need to tell that the people who have became childhood time, from till childhood time to till now, if someone has done something to us, we forgive them. We need to tell that. यस्तो गर्दाखेरि चाहिँ हामी एकदमै हल्का हुँदो रहेछ अनि त्यो अनुभव चाहिँ मैले पनि बटुलेको छु. And I have also noticed it, and I have also felt it, that when you do this, you feel very light. बचपनदेखि अहिलेसम्म हेर्दाखेरि हामीलाई धेरै मान्छेले धेरै ठाउँमा चोट पुर्याइसकेको छ. And if we see from our childhood till now, many people have broken our heart. तर हामीले चाहिँ येशूको नाउँमा क्षमा गर्दै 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 आएका छौं. But we have, in the Jesus name, we have forgive them and come. किनभने वचनले पनि यही भन्छ, क्षमा देऊ हैन, तिमीलाई पनि क्षमा दिनेछ. And the word of God says, give forgiveness and you will get forgiveness. अनि हामीले क्षमा दियौं भने हामी पनि स्वतन्त्र हुँदो रहेछ. And when we give forgiveness, we also be free. कति पटक चाहिँ हामी सानो मान्छेहरू चाहिँ मेरो बचपनको कुरा म तपाईलाई एउटा भन्न चाहन्छु. I want to talk about a thing from my childhood. म चाहिँ ठूलो परिवारमा जन्मेको थिएँ. I was born in a big family. म कान्छी छोरी पनि थिएँ. I was the youngest daughter as well. मलाई चाहिँ मासुहरू खान मन लाग्दैन थियो. I didn't like to eat meat. सानैबाट. From my child. अनि किन धेरै त्यो मासुहरू खाँदै गर्दा सुरुमा सानोमा चाहिँ मैले खाएको थिएँ. अनि तर धेरै चीजहरू त होइन, तर त्यही चिकनहरू चाहिँ अलिअलि खाने गर्थे. अनि त्यो गर्दाखेरि खाँदै यस्तो फिल भयो मलाई, मेरो शरीरमा पनि मिट छ, यो पनि मिठै छ, जिब्रोमा पनि मिठै छ, त्यस्तो फिल आयो.
And till my childhood, when I was still small, I did eat chicken meat. And when I used to eat chicken meat, I felt in my body there is meat, in my tongue there is meat, in this thing there is meat. म पनि मासु नै खाँदै छु And I'm also eating meat. अनि मलाई एकदमै एम्बारेसिङ एकदम कस्तो कस्तो हुन्थ्यो मनमा चाहिँ And I feel a little bit गाह्रो weird. गाह्रो हुन्थ्यो अनि मैले मेरो आमासँग भने I feel a little bit tough. अनि म खान सक्दिनँ अबदेखि म चाहिँ खान्न है आमा भनेर मैले आमालाई भने I told to my mom, I couldn't eat this, mom, and I will not eat this from now on. तर मेरो घरमा चाहिँ सबै मान्छेहरूलाई चाहिँ एकदमै मासु मन पर्थ्यो And from my family, everyone loved meat very much. उनीहरू बिहानदेखि बेलुकासम्म खा भने पनि खान्थ्यो And if I said to eat from morning to evening, they will eat it. अनि मासु भनेपछि उनीहरू क्रेजिली मन पराउँछ They are crazily loving the meat. जब म स्कुलबाट घर फर्किँदै गरेको हुन्थेँ When I was coming back from my school, अनि मेरो आमाले चाहिँ मेरो लागि छुट्टै खाजाहरू तयार पारिदिनु हुन्थ्यो मासु नभएको my mom prepared a different meal that didn't have meat. तर म सानो हुँदाखेरि मेरो दाइ दिदीहरूले मलाई जिस्काइराख्थ्यो But when I was still young, my brothers and sisters teased me. ओहो मासु नखाने भनेर के भन्थ्यो And they talked, I don't know what, but they talked about, oh, you don't eat meat. अनि म चाहिँ चुपचाप आफ्नो खानेकुरा खाँदै गर्थेँ And quite silently I ate my meal. तर मेरो आमाले चाहिँ म सानो हुँदाखेरि एउटा कुरा भन्नुभएको कुरा मैले सुनेको थिएँ And I heard my mom talking about something मेरो दाजु दिदीहरूलाई to my brothers and sisters. अनि यसलाई नछो Don't touch her. अनि यसले कसैलाई पनि छुँदैन She doesn't touch anyone. यदि तिमीहरूले यसलाई छोयो भने If you touch her, यसले तिमीहरूको जरा कतिखेर हल्लिन्छ तिमीहरूलाई थाहै हुन्न when your root will shake, you won't even know. अनि म सोच्ने गर्थेँ And I used to think, आमाले के भन्नुभएको होला what did my mom say? किनभने मेरो दाइ दिदीहरू चाहिँ म भन्दा उमेरले धेरै ठुलो ठुलो हुनुहुन्थ्यो Because my big brothers and sisters were very big from me. म त एक कक्षामा पढ्दाखेरि त उहाँहरू ब्रिटिस आर्मीमा भइसक्नु भएको थियो And when I was in class 1, grade 1, they were already a British army. अनि मेरो ठुलो ठुलो दिदीहरू त विवाह पनि भइसकेको थियो And my big sisters were already married. अनि मसँगैको अलि सानो सानो दाइ दिदीहरूलाई चाहिँ मम्मीले त्यस्तो आमाले यस्तो भनेको सुन्दाखेरि म छक्क पर्थेँ के भन्नुभएको होला भनेर And I was very shocked when my mom told them to my brothers and sisters. अनि अहिले मलाई यस्तो महसुस हुन्छ परमेश्वरसँगको यात्रामा हिँड्दै गर्दाखेरि And I feel a little bit different. I feel like this when I'm traveling with God. म अहिले पनि त्यस्तै छु कसैलाई चलाउँदिनँ I'm still like that. I don't touch anyone. प्रभुले भन भनेको कुरा मात्रै भन्छु प्रभुले नबोल भनेको ठाउँमा म बोल्दिनँ What God says to say to me, I say. And what God doesn't say, I don't say. अनि मलाई त बिना अर्थमा छुन लायो भने उनीहरूको जीवनमा प्रभुले नै के गरिदिनु हुँदो रहेछ And when they are trying to touch me, God does something to them. बचपनमा मेरो आमाले मेरो जीवनको लागि अगमबाडी बोल्नु भएको रहेछ And my mom did a prophecy for my life. अनि मेरो जीवन अहिले पनि मैले त्यो अनुभवहरू गर्छु And I still feel it in my कहिले life. पनि मैले कसैको लागि केही नराम्रो होस् भनेर कहिले सोचेको छैन I have never think that she be bad about anyone, to be bad for anyone. जहिले पनि मैले कोही मान्छेले मेरोमा आएर गल्ती गर्यो भने पनि त्यसको चाहिँ परिस्थिति खराब होला त्यसको समय खराब होला भन्ने सोच्छु And when somebody comes and do bad for me in my home, I think
his time is wrong, his situation is wrong. अनि मैले क्षमा दिने कोसिस गर्छु अनि सुधार्ने कोसिस गर्छु And I try to give forgiveness. तर But मलाई चाहिँ कसैले बिना अर्थमा नचिनिकन नबुझिकन उनीहरूले मलाई छुने कोसिस गर्यो भने if they try to touch me without even noticing, मलाई without even मलाई knowing me, थाहा छैन तर उनीहरूको जीवनमा गडबड भइरहेको छ भनेर मैले सुन्नमा आउँछ and I don't know when they think of me like that, in their life something happens and the news comes to me. मैले कहिले पनि सराप हाल्दिनँ प्रियहरू I don't give curse to anyone in any time. म त मेरो शत्रुलाई पनि क्षमा गर्दै आएको छु अहिलेसम्म Until now I have forgiven my enemy. तपाईलाई मैले भनिसकेँ मेरो बचपनदेखि अहिलेसम्म मलाई चोट पुर्याउनेहरूलाई मैले यीशुको नाउँमा क्षमा गरिसकेँ And I have already forgiven the people who have heartbroken me from childhood till now. तपाईले पनि क्षमा गर्नुहोस् अनि तपाईँ चङ्गाई हुनुहुन्छ तपाईँ हरेक बन्धनबाट छुटकारा पाउनुहुन्छ And you also forgive everyone in the name of Jesus and you will also be free as well. किनभने वचनले यही भन्छ Because the word of God says it. हामी वचन अनुसार हिँड्न पर्छ And we are supposed to walk with the word of God. म तपाईलाई पहिलो कोरिन्थी 1 च्याप्टर 1 को 29, 30 र 31 मा देखाउने छु And I'm going to read from 1 Corinthians chapter 1 verse 30, हैन 29, 30 and 31. यसमा यसरी लेखिएको छ And it has written there, यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस् as a result, no one can ever boast in the presence of God. परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ God has united you with Christ Jesus. For our benefit, God made him wisdom itself. ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो For our benefit, God made him to be wisdom itself. Christ made us right with God. यसरी लेखिएको छ गर्व गर्नेले प्रभुमा नै गर्व गरोस् It has written there, he made us precious and holy and freed us for sin. In 31, right? 31 मा चाहिँ In 31, it has written there, therefore, as the scriptures say, if you want to boast only about Lord. गर्व गर्नेले प्रभुमा नै गर्व गरोस् And if you want to boast only about the Lord. तर परमेश्वरको सामुन्ने चाहिँ कसैले अहंकार नगरोस् But no one do. अहंकार त्यहाँनिर हेर No. 29 But no one can ever boast in the presence of God. नेभर बोस्ट Never boast. Yes. हामी चाहिँ कहिले पनि परमेश्वरको अगाडि अहंकार गर्नु हुँदैन आफूलाई दिएको दान वरदानहरूको लागि पनि We are not supposed to boast in the presence of God about our gifts, अनि हामी चाहिँ जहिले पनि धन्यवादी जीवन जिउनु पर्छ And we are supposed to live the life of thankfulness. आज्ञाकारितामा हिँड्न पर्छ And we are supposed to be living in obedience. यदि हामी आज्ञाकारिताको जीवन जियौं भने If we live an obedient life, आफ्नो पहाड जस्तो समस्याहरू बिस्तारै हटेको हामी देख्ने छौं the problems like mountains will fall by slowly. बिस्तारै आज नभए पनि भोलि पर्सि गर्दै हामीले बिस्तारै हटेको हामी देख्ने छौं Slowly we can see it falling. हामी चंगाई हुँदै जाने छौं We will be cured from sickness, हामी illness. ऋणहरुबाट मुक्त हुने छौं We will be cleared from debts, loans. अनि हामी चाहिँ स्वतन्त्र हुने छौं We will be free. हाम्रो यात्रा वास्तवमै विजयको हुनेछ And our journey will be victorious. अनि हाम्रो विश्वासको शक्ति पनि हाम्रो बढ्दै जानेछ And the power of faith will also grow. अनि हाम्रो विश्वासलाई बढाउँदै लान सकिन्छ And we can grow our faith as well. हामीले तपाईहरुको लागि प्रार्थना गर्दै छौं बिहान बेलुका We are praying for you all
morning and evening. अनि हामीलाई प्रार्थनाको रिक्वेस्ट पठाउने भाइ बहिनीहरू सबै साथीहरू देश विदेशबाट हाम्रो भ्युअरहरू हजुरहरूलाई धेरै धन्यवाद। हामी तपाईको लागि प्रार्थना गर्दैछौँ। Thank you to everyone who has sent us the prayer request. We are praying for you. हामीले चाहिँ तपाईहरूलाई फेरि हामी बीचबीचमा पनि हामी तपाईहरुसँग बातचित गर्नेछौँ, मेसेज गर्नेछौँ। And in the middle we are also going to message you, pray for you. अनि शान्तिमा रहनुहोस्, प्रार्थनामा रहनुहोस्, प्रभुसँगै रहनुहोस्। Be in peace and be in prayer and be with God. अनि क्षमा गर्नुहोस् and give forgiveness. अनि आफू पनि अरूलाई सुसमाचारको जीवनमा रहनुहोस्। And you also live in the life of forgiveness. गोस्पल I mean gospel. तपाईको जीवन हेरेर मानिसहरूले सुसमाचार पाओस्। And people get gospel from your life. अनि केही कुरामा पनि घमण्ड नगर्नुहोस्, अहंकार नगर्नुहोस्। Don't boast in anything. अनि बरु गर्व गर्नु छ भने प्रभुमै गर्नुहोस्। And if you want to boast, boast in God. हजुर, आज म यति नै तपाईहरुको बीचबाट छोड्न चाहन्छु। For this I'm going to take a leave from you. अनि धन्यवाद हाम्रो लागि पनि प्रार्थना गर्दिनु हुनेहरुलाई। And thank you to everyone who were praying for us. मलाई भाषा रूपान्तरणमा गर्नुहुने हाम्रो एलएस इमानुएललाई पनि धेरै धन्यवाद दिन चाहन्छु। And as our interpreter Elias Emmanuel Gauchan, I also want to thank him. अनि सबैभन्दा ठूलो धन्यवाद परमेश्वरलाई दिन चाहन्छु अनि महिमा गर्न चाहन्छु। The biggest thankfulness I want to give to God. उहाँले मलाई आजको एक दिनको आयु थपिदिनु भयो अनि म हजुरहरुको बीचमा छु। And God has given life for me for this day, so I'm talking with you. अनि त्यसैले धेरै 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 धन्यवाद परमेश्वरलाई अनि हामीलाई हेर्दै गर्नुहुने हाम्रो प्रिय मित्रहरूलाई पनि धेरै धन्यवाद। And thank you to every one of you who is watching us, and thank you to God as well. अन्तमा म तपाईलाई एउटा सुसमाचार दिन चाहन्छु। At the last I want to give a gospel. येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ। Jesus Christ is the salvationer. सेल्भेसन मुक्ति दिनुहुने गिभर हुनुहुन्छ। He gives salvation. उहाँमा शान्ति छ। In him it has peace. छुटकारा छ। He has freeness, freedom. Wisdom and freedom. Wisdom and freedom. अनि उहाँले चाहिँ तपाईलाई मुक्ति दिन सक्नुहुन्छ। And he can give you salvation. अनि मुक्तिको खोजीमा हुनुहुन्छ भने And if you are for searching for salvation, को जीवनमा हुनुहुन्छ भने and if you are in sadness life, साधारण प्रार्थनाद्वारा पनि तपाईले येशूलाई पाउन सक्नुहुन्छ। from a simple prayer you can find Jesus Christ. येशूमा शान्ति छ है। In Jesus you have peace. येशूले तपाईलाई चंगाई दिन सक्नुहुन्छ। Jesus can cure you. तपाईलाई गलत बाटोबाट सही बाटोमा ल्याउन सक्नुहुन्छ। He can make your ways right. किनभने उहाँ चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ। Because he's the truth, he's the life and the way. अनि यो चाहिँ आजको सुसमाचार हो। And this is my gospel for today. धेरै धन्यवाद। Thank you for everyone. Thank फेरि you. भेट्ने आशा गर्छु। I hope we will meet again. जय मसीह। James, praise the Lord. बाय बाय। Bye bye.